जय विष्णु तथा नमस्ते भन्न चाहन्छु। प्रियहरू, तपाईँहरू सबैलाई गुरु युट्युब च्यानलमा स्वागत छ। गुरु युट्युब च्यानलमा आउनुभएकोमा तपाईँलाई स्वागत, धन्यवाद। गड ब्लेस यु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र केही कमेन्ट, प्रार्थना विषय केही छ भने अवश्य पनि भनिदिनु होला र मलाई प्रार्थना पनि गरिदिनु होला, सहायता गरिदिनु होला भनी हार्दिक अनुरोध गर्न चाहन्छु। प्रियहरू, आउनुहोस्, आज म तपाईँको बिचमा मर्कुस 11को 22 देखि 25 खण्डबाट, मर्कुस 11 अध्यायको 22 देखि 25 खण्डबाट केही व्यवहारिक शिक्षाहरू जो प्रभु येशूले हामीलाई दिनुभएको थियो त्यहाँबाट अलिकति म बोल्न चाहन्छु, इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। त्यो अगाडि आउनुहोस्, हामी एउटा पुरस्कार धन्यवाद दिउँ। जिउँदो छन् येशू, जिउँदो छन् मेरो मनमा, येशू जिउँदो छन् सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छन्। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर, स्वर्ग अनि पृथ्वी सारा संसारलाई बनाउनु हुने सबै मानिसहरूका सृष्टिकर्ता, सबै जीवधारीका आत्मा परमेश्वर, सबैलाई जीवन, चङ्गाई, छुटकारा, सुरक्षा, आशिष दिने परमेश्वर। जसले तपाईँले विश्वास गर्छ त्यसलाई तपाईँ परमेश्वरले आदर गर्नुहुन्छ, उनीहरूले जीवन दिनुहुन्छ। धन्यवाद दिन्छु प्रभु। यो समय तपाईँलाई महिमा, आदर, स्तुति जनाउँदछु, आराधना वचनहरू बोल्दछु। मलाई ओठ जिब्रोमा ठिक शब्द बोल्न अगुवाई गर्नुहोस्। सुन्नेहरूलाई तपाईँको श्रोताहरूलाई हरेकलाई आशिष दिनुहोस्, छुटकारा ल्याउनुहोस् यीशुको नाममा। प्रियहरू, परमेश्वरलाई महिमा, तपाईँलाई परमेश्वरले आशिष दिउन्, शान्ति सालोम। आउनुहोस् मर्कुस 11को 22बाट। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। किप इन फेथ, किप योर फेथ इन गड, किप योर फेथ इन गड, किप योर फेथ इन जिजस लर्ड सेभियर अलमाइटी, क्रिएटर अफ द होल वर्ल्ड। अनि परमेश्वरमा विश्वास राख र साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका, विश्वास गरेका, बोलेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। प्रियहरू, त्यसलाई फेरि पढ्न चाहन्छु। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई, समस्याका पहाडलाई अथवा रोगलाई अथवा कुनै पनि अभावको, कुनै पनि शत्रुलाई, गोलेतलाई विश्वास गरेर पहाड उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति, भनेको विश्वास गर्नेको निम्ति मात्रै, अरूको होइन, शङ्का गरेको होइन, विश्वास गरेको निम्ति त्यति हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ विश्व पाएको छ भने विश्वास राख, विश्वास थामी राख, शङ्का नगर। विश्वास गर्ने मान्छेसँग गर, विश्वास नगर्ने कुरा नसुन, विश्वास नगर्नेको कुरा नसुन, डर आउने कुरा नसुन। विश्वास आउनेको, चङ्गाई आउनेको, छुटकारा आउनेको, ऊर्जा आउनेको, सामर्थ्य आउनेको, सामर्थ्य बनाउने कुरा, व्यक्तिको अरूको कुरा सुन, सोच। र तिमीहरूले प्रार्थना जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ, आमेन। 25, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ र कसैको विरुद्धमा केही छ भने क्षमा गर, ताकि स्वर्गीयमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरून्। तर क्षमा गर्नु भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई क्षमा गर्नु छैन। प्रिय मित्रहरू, सबैभन्दा पहिला जब हामी प्रार्थना गर्न खडा हुन्छौँ, जब हामी प्रार्थना गर्न इच्छा गर्छौँ, कुनै एकान्त ठाउँहरूमा अथवा कुनै साथीभाइहरूसँग जान्छौँ अथवा सङ्गतिमा जान्छौँ भने, प्रभुसँग केही माग्न चाहन्छौँ भने, केही कुरा परमेश्वरले उत्तर दिएको चाहन्छौँ भने, जब हामी प्रार्थना खडा हुन्छौँ भने प्रियहरू, परमेश्वरसँग उपस्थिति भने सबैभन्दा पहिला व्यवहारिक शिक्षा यसरी हामीलाई दिनुभएको छ कि 25 पद भन्छ, जब तिमीहरू प्रार्थना खडा हुन्छौ र कसैको विरुद्धमा तिमीहरूको केही छ भने, कसैलाई हानि गरेको, चोट पारेको छ भने पस्ता गर्नु पऱ्यो, प्रभुसँग क्षमा माग्नु पऱ्यो, त्यो मान्छेसँग क्षमा माग्नु पऱ्यो। 1 नम्बर। 2 नम्बर परमेश्वरसँग क्षमा माग्नु पऱ्यो र त्यो मानिससँग क्षमा माग्नु पऱ्यो। 2 नम्बर, हामीले कसैलाई केही नराम्रो कुरा गरेका छौँ, हाम्रो कुराकानी, व्यवहार, कुनै पनि कुराले चोट परेको छ भने, मन दुखेको छ भने क्षमा दिनु पऱ्यो, क्षमा लिनु पऱ्यो, परमेश्वरसँग पनि उहाँसँग पनि। यदि उनीहरूले हामीलाई चोट पारेका छन् भने पनि, यदि कसैको व्यवहारले हामीलाई बाधा पुगेको छ भने पनि त्यसलाई पनि हामीले क्षमा दिनु पऱ्यो, क्षमा माग्नु पऱ्यो, क्षमा दिनु पऱ्यो, क्षमा लिन पनि, क्षमा दिन पनि हामी जान्नु पर्दछ। त्यसपछि मात्रै हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले सुन्नुहुन्छ र प्रार्थनाको जवाब आउँछ। नत्र भने हामीले क्षमा दिन सकेका छैनौँ, अरू दुःख दिएका, चोट पारेका छौँ र अरूले पनि चोट पारेका छन्, हामीलाई दुःख दिएका छन्, हामीलाई दुःखित बनाएका छन् भने अरूलाई पनि क्षमा दिन सकेको छैन भने पनि त्यो समस्याको लागि प्रार्थनाको बाधा बन्यो,
क्षमा दिन सकेनौँ भने पनि जानेनौँ भने पनि प्रार्थनाको बाधा पनि। त्यसले गर्दा प्रिय मित्रहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र मैले चाहिँ साँच्चै नै प्रार्थना गर्नुभन्दा अगाडि हामीले प्रार्थनाका बाधाहरू, प्रार्थनाका अप्ठ्यारा कुराहरू, प्रार्थनामा आउने बाधाहरू हटाउनुपर्छ, त्यो पाडहरू हटाउनुपर्छ र हाम्रो सम्बन्ध परमेश्वरसँग र मानिससँग ठिक सम्बन्ध राखेर, शान्तिको सम्बन्ध राखेर तपाईँ प्रार्थना गर्दछौँ अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले जब हामीलाई क्षमा दिनुहुन्छ, जब हामी अरूलाई क्षमा गर्छौँ र अरूको क्षमा गर्ने गर्छौँ। आमेन। त्यसपछि 22मा आएर यसो तिनीहरूले जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। त्यतिखेर यसोले चेलाहरूलाई भन्नुभएको यो व्यवहारिक शिक्षा हो र अहिले हामी विश्वव्यापी मण्डलीमा रहेका त्रिक परमेश्वरलाई मान्ने परमेश्वरका चेलाहरू, विश्वासीहरू, सन्तहरूलाई, हामी सबै अगुवाहरूलाई भनिएको छ कि हाम्रो पहिलो कर्तव्य परमेश्वरमा विश्वास राख्ने, परमेश्वरको विश्वास प्राप्त गर्ने। विश्वास कसरी आउँछ? परमेश्वरको वचन सुनेर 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 आउँछ र विश्वास शङ्का पनि सुनेर आउँछ। शङ्का आउने कुरा नसुन्ने, कुनै पनि व्यक्तिको वा कुनै टेलिभिजन युट्युब नसुन्ने, तर विश्वास आउने वचनबाट बोलेको कुराहरू सुन्ने र विश्वासले भरिएका मानिस सङ्गत गर्ने। आमेन। विश्वासले भरिएकाहरू सल्लाह काम गर्ने विश्वास आउँछ। विश्वास आउँछ तब हामीले शङ्का नगरिकन, यसैले भन्नुभयो 23मा, म तिमीलाई भन्दछु, यदि कसैले अथवा आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा, यहाँ 23मा लेखेको छ, कसैले प्रार्थना गर्नु अगाडि आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर, शङ्का गर्दैन तर विश्वास गरेर भन्यो भने को अर्थ बोल्यो भने, घोषणा गर्यो भने, स्वीकार गर्यो भने, प्लस प्रार्थना पनि गर्यो भने। विश्वास चाहिँ क्या हुन्छ? हृदयमा र मुखमा हुन्छ भनेको छ। हृदयको विश्वासलाई मुखले स्वीकार्नुपर्ने, मुखले बोल्नुपर्ने हुन्छ। त्यसैले यसैले भन्नुभयो प्रधान नियम मर्कुसको 23मा, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर त्यो पहाडलाई अथवा समस्यालाई अथवा शत्रुलाई रोक्ने कुरालाई हट भन्यो भने, उखेलेर समुद्रको पहाड समुद्रमा खस भनेर भन्यो भने त्यसले मान्नेछ। प्रार्थना गर्नुभन्दा अगाडि पहिला हाम्रो प्रार्थनाको बाधाहरू हटाउनु पर्ने हुन्छ, किनभने हामीले कसैलाई क्षमा दिनु सकेको छैन क्षमा दिनु पऱ्यो, क्षमा लिएको छैन क्षमा लिनु पऱ्यो। र अर्को नम्बरमा हामीलाई प्रार्थना गर्ने व्यक्ति आए पनि प्रार्थना गर्ने योग्यको हुनुपर्छ, हामी पवित्र जीवन जिएको हुनुपर्छ। अनि प्रार्थना पवित्र व्यक्तिको मात्रै, परमेश्वरको वचन अनुसार जीवन जिउने आयकारी व्यक्तिको निम्ति मात्रै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यसले गर्दा प्रियहरू, अनि हामीले कुनै पनि पहाड उखेलेर समुद्रमा खस भनेर भन्यो भने, अघि गऱ्यो भने, कुनै पनि शैतान, दुष्ट आत्मा, कुनै बिमार, रोग, अरू कुनै समस्या, अभावका कुराहरूलाई येशूको नाम हकार्ने र येशूको निस्किजा भने, गरिबीको आफ्नो निस्किजा, मेरो जीवनबाट परिवार छोडिजा चौ समुद्रमा खस, तँलाई जराइसँग श्राप छु, म आगे गर्छु भन्न सक्नुहुन्छ। कुनै बिमारी तँलाई जराइसँग श्राप छु, बिमारी तँलाई येशूको जराइसँग निस्केर जा, थाइरोइड अथवा समथिङ तँलाई निस्किजा भनेर हामीले आगे गर्नुपर्छ। अनि प्रियहरू, अनि आज्ञा गरेर हामीले हकार्नुपर्छ। आई रिजेक्ट पोभर्टी, आई रिजेक्ट द सिकनेस, डिजिज, आई डिफिट, आई रिजेक्ट, I love the healing, I love the blessing, I love the joy, I love the victory, I love the word of God, I love the God Almighty, I worship you, रोखो तोरो मान्दा। हामी जब यसरी भन्छौँ प्रियहरू, परमेश्वरको वचनलाई स्वीकार्ने र परमेश्वरको वचनलाई कुराहरूलाई स्वीकार्ने, बोल्ने र परमेश्वरका वचन अनुसार भन्दा विपरीत हामीलाई फाइदा हुने विपरीत कुराहरूलाई इन्कार गर्ने, हकार निस्किने, आगे गर्ने, निस्किजा भने भन्ने, बोल्ने गऱ्यो भने पनि हाम्रा समस्याहरूले हाम्रो आवाज पक्रिरहेको हुन्छन्। समस्याहरूले, शत्रुहरूले, दुष्ट आत्माहरूले, रोगहरूले, भाइरसहरूले अनि हर प्रकारका अभावका कुराहरूले हाम्रो आवाजलाई पक्रिरहेको हुन्छ। जब हामी बोल्छौँ त्यसले निस्किजा भन्यो भने निस्केर जानेछ, छोडिजा भने छोडेर जानेछ, हट भने हट्नेछ। र जब हामी आशिष बोलाउँछौँ वचन अनुसार, वचन बोल्छौँ, घोषणा गर्छौँ, वचन यसमा लेखेको वचन अनुसार आशिष आइज, सँगै आइज, बुद्धि आइज, परमेश्वरको महिमाका कामहरू हुन आइज, परमेश्वरको महिमा होस् भन्ने भन्छ भने हुन आउने। यसकारणले गर्दा मर्कुसको 23 भनेको छ, म तिमीहरूलाई तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको लागि त्यस्तै हुनेछ। तिनचोटि भन्यो भने भनेको छ है प्रियहरू। भन्यो भने भनेको अर्थ घोषणा गर्ने, वचन अनुसार वचन स्वीकार गर्ने, समस्यालाई स्वीकार नगर्ने, समस्या स्वीकार नगर्ने, उत्तरलाई स्वीकार गर्ने। एन्सर आएको छैन, उत्तर आएको छैन, सँगै आएको छैन, के मोबाइल आएको भने मोबाइल आएको छैन, अथवा कुनै पनि कुरा आएको छैन भने आएको छ, आउँदैछ, आइसकेको छ भनेर यसरी स्वीकार गर्ने, अनि पाएको देख्ने कल्पना गर्ने। एफिसी विषय लेखेको छ, एफिसी 20मा पनि प्रेरित पावलले सिकाउनु भएको छ कि परमेश्वरले तिमीहरूले मागेको भन्दा पनि, सोचेको भन्दा पनि, कल्पना गरेको भन्दा पनि ठुलो कुरा, गरेको भन्दा पनि ठुलो कुरा दिनुहुन्छ। परमेश्वरले तपाईँले मैले प्रार्थना मागेको भन्दा पनि, सोचेको भन्दा पनि र कल्पना गरेको भन्दा पनि ठुलो कुरा दिनुहुन्छ। आमेन, हालेलुया लेखेको छ। यसको अर्थ हामीले विश्वास गर्नुपर्ने, बोल्नुपर्ने, होइन, कल्पना गर्नुपर्ने, घोषणा गर्नुपर्ने, घोषणाको प्रार्थना,
कल्पनाको वचनअनुसार कल्पनाको प्रार्थना, अनि धन्यवादको प्रार्थना, क्षमाको प्रार्थना, बिन्दुको प्रार्थना, धेरै खालको प्रार्थना लागेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ गऱ्यौँ भने परमेश्वरले दिनुहुनेछ। 24 पदमा अनि जे हामीले मागेका छौँ समस्या रोक्ने समस्यालाई, उत्तर आउने समस्यालाई इन्कार गरेर हकार्ने, खस भने आज्ञा दिने र अनि हामीले त्यसपछि अन्तर्विधिको प्रार्थना भने प्रभु परमेश्वर हामीले खन्दास जुटाउनुहोस्, सहायता गर्नुहोस्, यो प्राप्त गर्ने आइडिया बुद्धि दिनुहोस्, अथवा कुनै व्यक्तिको हृदय बोल्नुहोस् अथवा भनेर कुनै प्रकारले प्रार्थना गर्न सक्छौँ। यस कारण जब म तिमीहरूलाई भन्दछु तिमीहरूले प्रार्थना जसुकै मागेका छौ सो माग्छौ सो पाएका छौ भन्ने विश्वास राख ननिकाला विश्वास राखिराख, हृदयमा राखिराख, त्यो तिमीहरूको हुनेछ। आमेन। जब हामी कुनै कुरालाई प्रार्थनाका बाधालाई हटाएर, बाधालाई हटाएर, रोक्ने कुरालाई इन्कार गरेर, बाधालाई हटाएर जब हामी समस्यालाई हट बनाइ गर्दछौँ, बोझ भनिरहन्छौँ र अनि विश्वास प्रार्थना गर्छौँ, माग्छौँ, अन्तर्विधि चढाउँदछौँ, अनि परमेश्वरले त विश्वास राखिरहन्छौँ भने हामीले आज मागेको कुरा आजै नहुन सक्छ, तर भोलि पर्सि आउने दिनमा हुनसक्छ, तर उत्तर नपाएसम्म विश्वास राखिराख्ने र धन्यवाद दिने। प्रभु परमेश्वर मेरो प्रार्थना सुन्नुभएको धन्यवाद, मेरो फलानु चिजको प्रार्थना उत्तर दिनुभएको धन्यवाद। मैले पाइसकेँ, मैले पाएको छैन भौतिक रूपमा, तर आत्मा पाइसकेँ, अब आउँदैछ, त्यो आइरहेको छ, म पाइसकेँ, मलाई अहिले छ भनेर धन्यवाद दिने, भाइ जस्तै व्यवहार देखाउने, विश्वास व्यवहार देखाउने, अनि प्रभुको वचनलाई फेरि धन्यवाद दिने, वचनअनुसार घोषणा प्रार्थना गर्ने, अनि त्यसपछि हामी परमेश्वरलाई विश्वास गरिरहेको छु भने विश्वास धन्यवाद दिने। जब हामी गर्छौँ प्रियहरू परमेश्वरको उत्तर, जब हामी धन्यवादी हुन्छौँ, प्रार्थनामा विश्वासमा स्थिर हुन्छौँ, कहिले विश्वास गर्ने कहिले नगर्ने, ढङ्गका कुराहरू बोल्नु भएन, प्रार्थना गरेर मागेको छ अनि फेरि आउँदैन होला भन्नु भएन, आउँछ नै आउँछ भनेर विश्वास धन्यवाद दिने र स्थिर हुने गर्नुपर्छ प्रियहरू। त्यसपछि के हुन्छ, विश्वास राखिराख, जे मागेको छ विश्वास राखिराख, विश्वासलाई थामिराख भनेको। जब विश्वासमा थामिराख्छ धन्यवाद दिने बढी काम गर्छौँ। मेरो उत्तर आइसकेको छ, उत्तर आइसकेको छ, मेरो उत्तर आइसकेको छ, पिता धन्यवाद, पिता धन्यवाद, यसो धन्यवाद, यसो धन्यवाद, पवित्र आत्मा धन्यवाद, पवित्र आत्मा धन्यवाद, धन्यवाद, महिमा तपाईँलाई स्तुति होस् प्रभु भनेर विश्वास गर्ने, अनि विश्वास गरेर चाहिँ यो व्यक्तिको विषयले भनेअनुसार कल्पना गर्ने, अनि मागे भन्दा पनि कल्पना गरेर ठुलो कुरामा दिनुहुन्छ। आमेन। र पछिले भन्छ भन्ने कुरा हामी अघिले भनिसकेको छु। त्यस कारण म तिमीहरूलाई भन्दछु तिमीहरूले प्रार्थना जसुकै माग्छौ सो पाएका छौ भने राख, दिएको हुनेछ। अनि फिलिप्पी 4को 7 के भन्छ भने म तपाईँलाई पढेर सुनाइदिन्छु। प्रिय मित्रहरू, यहाँ पनि भनेको छ है, फिलिप्पी 4को 7 पनि हामी पाउँछौँ, वचनले भन्दछ। फिलिप्पी 4को 7, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौँ, र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय, तिमीहरूका मनलाई यसोमा रक्षा गर्नेछ। आमेन। कुनै कुरामा चिन्तित नहुने, तर हरेक कुरामा प्रार्थना, निवेदनको प्रार्थना, धन्यवादसहितको प्रार्थना चढाएर परमेश्वर जाहेर गराउने, समझले भ्याउन सक्ने अथवा शान्तिले हृदय मनमा शान्ति दिनेछ, अलिअलि दिनुहुन्छ। आमेन। प्रिय मित्रहरू, अनि पहिलो योहन्ना 5:14-15 त्यही लेखेको छ, अब इच्छा अनुसार, पहिलो योहन्ना 5:14-15 अनुसार पनि अब इच्छा खोजेर, इच्छा बुझेर हामीले परमेश्वरको इच्छा अनुसार, वचन अनुसार जे माग्छौँ, पहिला अब इच्छा खोज्नु पऱ्यो, बुझ्नु पऱ्यो, अनि हाम्रो खाँचो के बुझ्नु पऱ्यो, त्यस अनुसार हामी माग्छौँ भने पनि दिनुहुन्छ। हामी विश्वास राखिराख्यौँ भने हामीले फ्युचर हिस्ट्रीमा पाउनेछौँ। हुन्छ प्रियहरू, तपाईँलाई कस्तो लाग्यो यो भिडियो हेरेर, यो पत्र सुनेर तपाईँलाई आशिष मिलेको छ, उत्साह मिलेको छ भने म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, इन्करेज गर्न चाहन्छु, सुन्दै जानु होला र सब्सक्राइब गरिदिनु होला, र केही प्रार्थनाको विषय केही कमेन्टहरू छ भने अवश्य पनि पठाउनु होला, र सुधार पनि प्रार्थना गरिदिनु होला। हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय मसीह।